तपाईंको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ बिछौनामा जानुअघि यो एक काम गर्नुहोस्। घरमा कहिले कलह हुन्न, घरको कलहले परेशान हुनुहुन्छ, घरमा अभाव छ, तनाव छ, पैसा टिकिरहेको छैन, सन्तानले भनेको टेर्दैनन्, घरमा समस्या जकडिएको छ। यो खालको परिस्थिति विशेष गरी श्रीमान श्रीमती बिचमा सम्बन्ध राम्रो छैन हो, यो अवस्था हो भने बिछौनामा जानुअघि तपाईँले केही प्रयोग गर्नुहोस्। त्यो प्रयोगका कारणबाट बिस्तारै तपाईँको जीवनमा पनि पुनः सुख फर्किनेछ, खुसी फर्किनेछ। घरमा आमोद होस्, प्रमोद होस्, सुख शान्ति होस्, हामी सबैको कामना यही हुन्छ। दुःखमा रमाउँ सबै भन्ने त सोच कसैको पनि हुँदैन नि, सबैलाई सुख नै आवश्यक छ। तर पनि घरमा हामीले शान्ति पाइरहेको अवस्था नहुन सक्छ, पैसा नटिक्ने अवस्था, श्रीमान श्रीमती बिचको कलह, विभिन्न समस्याहरू हुन्छन् नि घरको, हो यिनै समस्यालाई दूर गर्नका लागि एउटा सानो विधि, ज्योतिषीय आधारको विधि, जुन विधिको प्रयोग तपाईँ निरन्तर गर्नुहुन्छ भने एकै दिन गरेको प्रयोगले त काम नगर्ला, तर सामान्य चिज हो, तपाईँले दिनहुँ गर्नुहुन्छ भने अवश्य पनि यसले काम गर्छ, र जसको कारणबाट तपाईँको किचलो घरको किचलो घरको समस्या भने समाधान हुन्छ। यसका लागि केही गर्नु पर्दैन। हरेक राति तपाईँ जब बिछौनामा जानुहुन्छ त्योभन्दा अगाडि केही प्रयोग गर्ने हो, त्यसका लागि तपाईँले बिहानै एउटा पानको पात किन्नुहोस्। बुझ्नु होला है, पानको पात सर्वत्र उपलब्ध हुन्छ, पान पसलमा गएर ल्याउन सक्नुहुन्छ। पानको पात ल्याउनुहोस्, पूजा कोठामा राख्नुहोस्। तपाईँ बिहानको पूजा गर्नुहुन्छ, आफ्नो कामतर्फ लाग्नुहुन्छ, सन्ध्याकालीन पूजा गर्नुहुन्छ, आफ्ना घरका कामहरू गर्नुहुन्छ, खाना खाइसकेपछि बिछौनामा जानुभन्दा अगाडि त्यो पानको पातमा 3 कपुर राख्नुहोस् अनि ल्वाङ राख्नुहोस्। 3 ल्वाङ राख्नुहोस्, 3 कपुर राख्नुहोस् र थोरै गाईको घिउ राखेर बालिदिनुहोस्। एउटा सानो केही कचौरा होस् अथवा केही बाल्ने चिज तपाईँसँग छ अथवा माटोको केही धुपौरो जस्तो छ त्यसमा बालिदिनुहोस्। र तपाईँ कहाँ बाल्दै हुनुहुन्छ भने बिछौनामा छेउछाउ तपाईँको यो बेडरुममा, किनभने श्रीमान श्रीमती बिच सदैव झगडा हुन्छ भने तपाईँ त्यो बेडरुममा बाल्नुहोस्। बच्चाहरू पढ्दैनन्, बच्चाले भनेको मान्दैनन्, यो खालको अवस्था हो भने बच्चाको रुममा गरिदिनुहोस् है। बुझ्नु होला, जहाँ समस्या छ त्यही रुममा। के गर्ने त भन्दा पानको पातमा 3 कपुर राख्ने, 3 ल्वाङ राख्ने र थोरै गाईको घिउ राख्ने र बालिदिने। अब अरू कुराहरू तपाईँले विचार गर्नुपर्छ, आगोले टिप्छ टिप्दैन, ठाउँ कस्तो छ त्यो हेरेर बालिदिनुहोस् र ढ्यापढुप्प झ्याल ढोका लगाइदिनुहोस्। आधी घन्टा जति त्यत्तिकै छोडिदिनुहोस् र त्यसपछि खोल्नुहोस् ढोका र बिछौनामा जानुहोस्। यदि तपाईँ त्यो बिछौनामा प्रयोग गर्दै हुनुहुन्छ भने बच्चाको कोठा, बच्चाको बिछौना भने बच्चालाई सुत्नका लागि पठाइदिनुहोस्। त्यो गाईको घिउ, शुद्ध गाईको घिउ, ल्वाङ, कपुर, यी 3 चिजको जुन बासना, जुन धुवा तपाईँको कोठाभित्र मडारिएको हुन्छ त्यो धुवाका कारणबाट सकारात्मक ऊर्जाको विकास गर्छ। श्रीमान श्रीमती बिचमा झगडा सदैव भइरहन्थ्यो, बेडरुममा गए कि झगडा हुन्थ्यो, यो खालको अवस्था, त्यो बेडरुममा नकारात्मक ऊर्जा छ अथवा बच्चा सुत्ने बेडरुममा नकारात्मक ऊर्जा छ, तपाईँले यो प्रयोग दैनिकी रूपमा गर्नुहोस्। शुक्रबारबाट सुरु गर्नुहोस्, निरन्तर प्रयोग गरेर हेर्नुहोस्। तपाईँले 1 गरिसक्दा नसक्दै सकारात्मक ऊर्जाहरू प्रवेश गरेको महसुस गर्नुहुन्छ, सोच सकारात्मक आउँछ, सम्बन्ध सकारात्मक भएर जान्छ र घरको कलह, घरको नकारात्मक ऊर्जाहरू अट्छन् र घरको कलह समाप्त भएर जान्छ। यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ मित्र, यो सानो प्रयोग, विशेष गरी श्रीमान श्रीमती बिचमा मतभेद भइरहन्छ, कलह भइरहन्छ भने यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ र बच्चाहरू विशेष पढ्दैनन् भने पनि बच्चाहरूको रूममा तपाईँले गर्न सक्नुहुन्छ। यो बिरामी भइरहने बच्चाहरू, नपढ्ने अथवा आफैमा पनि बिरामी भइरहने समस्या छ अथवा तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँलाई विभिन्न प्रकृतिका समस्या छन् भने पनि यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले साँझमा गर्न नहुने केही कामहरू छन्, हामीले गरेको केही कर्मले पनि हाम्रो घरमा पैसा नटिकिरहेको, घरमा कलह भइरहेको, लक्ष्मीको बास नभइरहेको हुनसक्छ है। सन्ध्याकालीन समयमा हामीले केही गल्तीहरू गरिरहेका हुनसक्छौँ, जस्तो साँझमा बढार्ने बानी छ भने त्यो तपाईँको सबैभन्दा नराम्रो बानी हो। घाम अस्ताइसकेपछि बढार्ने काम, सरसफाइको काम
गर्नु हुँदैन अथवा केही पोखियो ओर्यो भने त गर्नु पर्यो तर होइन कुचो लगाउने झाडु लगाउने काम हामीले गर्नु हुँदैन सन्ध्याकालीन समयमा बुझ्नु होला है केही फोहोरहरू भयो भने समेटेर घरभित्र राख्न चाहिँ मिल्यो तर त्यसलाई घर बाहिर फाल्ने बढारेर बाहिर निकाल्ने गर्नु हुँदैन किनभने यो सन्ध्याकालीन समय लक्ष्मीको बास हुने समय अनि यो लक्ष्मीको बास हुने समयमा तपाईँ कुचोको प्रयोग गर्दै हुनुहुन्छ झाडुको प्रयोग गर्दै हुनुहुन्छ फोहोरलाई बाहिर निकाल्दै हुनुहुन्छ भने यो उत्तम भएन झाडु लगाउने कुचो लगाउने समय भने बिहानको समय हो हामीले यो बुझ्नुपर्छ अब ऐँचो पैँचोको चलन हुन्छ पल्लो कोठा ओल्लो कोठा छर छिमेकी ऐँचो पैँचो त चल्छ किनभने मानिस मानिसकै लागि काम लाग्ने हो तर त्यो हुँदाहुँदै पनि तपाईँले सन्ध्याकालीन समयमा केही चिज तपाईँको दराजबाट झिकेर अथवा किचनबाट झिकेर दिनु हुँदैन त्यो के हो त भन्दा चामल साँझ परिसकेपछि घाम अस्ताइसकेपछि चामल ऐँचो पैँचो तपाईँले दिनु हुँदैन किनभने चामल भनेको चन्द्रमाको कारक शुक्रको कारक सूर्यको कारक माता लक्ष्मीको कारक हो अनि यो चिज सन्ध्याकालीन समयमा कसैको हातमा दिएर पठाउँदै हुनुहुन्छ भने तपाईँले खाइरहेको चामल त्यो तपाईँको सह हटेर जान्छ मित्र याद गर्नु होला है सह हटेर जान्छ टिक्दैन खाद्यान्न तपाईँको घरमा तपाईँलाई चामल ऐँचो पैँचो आवश्यक हो भने तपाईँ माग्न जाँदाखेरि भने दिउँसोतिर जानुहोस् साँझमा जाने होइन लसुन र प्याज पनि सन्ध्याकालीन समयमा यसरी अरूको हातमा दिएर नपठाउनुहोस् लसुन र प्याज राहु र केतुका कारकहरू हुन् बुझ्नु होला है राहु र केतुका चिजहरू सन्ध्याकालीन समयमा तपाईँले यसरी दिएर पठाउनुहुन्छ भने राहु र केतुका नकारात्मक ऊर्जाहरू प्रवेश गर्छन् र जसको कारणबाट समस्या विकराल हुनसक्छ तपाईँको घरमा हामीले गरेका सामान्य केही गल्तीहरूका कारणबाट पनि समस्या भइरहेको हुनसक्छ घरमा यसै गरी बेसार सन्ध्याकालीन समयमा घाम अस्ताइसकेपछि हामीले कसैलाई पनि बेसार ऐँचो पैँचो दिनु हुँदैन मित्र बुझ्नु होला है बेसार भनेको बृहस्पतिको कारक ज्ञान बुद्धि विवेकको कारक हो यसमा असर गर्छ तपाईँका बच्चाहरू पढ्न मान्दैनन् चकचके छकचके हुन्छन् यो कारणबाट पनि हामीले यी कर्महरू गर्नु हुँदैन यसै गरी दही दिनु भएन माता लक्ष्मीको कारक हो दही भनेको शुक्रको कारक विशेष गरेर अनि शुक्र माता लक्ष्मीको कारक अनि दही हामीले यसरी सन्ध्याकालीन समयमा ऐँचो पैँचो दियौँ भने यसले पनि समस्या ल्याउँछ शुक्र बिग्रिनु भनेको विशेष त स नबस्नु माता लक्ष्मीको बास नहुनु दुधबाट बनेका मिठाईहरू पनि माता लक्ष्मीकै कारक हो बुझ्नु होला है दुधबाट बनेका मिठाईहरू पनि सन्ध्याकालीन समयमा हामीले अरूलाई बाँड्ने काम ऐँचो पैँचो सापड दिने काम गर्नु हुँदैन मित्र घरबाट बाहिर ननिस्कियोस् यस्ता सामानहरू यी कुराहरूमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ घर बिग्रियो समस्या भयो भनिरहेका हुन्छौँ तर हामीले गरेका यी सामान्यभन्दा सामान्य गल्तीकै कारण पनि एकचोटिको गल्ती होइन बार बारको गल्तीका कारण पनि समस्या भइरहेको हुनसक्छ बुझ्नु होला है जहिले पनि हामी बिछौनामा जाँदा हात खुट्टा धोएरै जाने हो हात गोडा भन्ने गर्दछौँ अझ विशेष रूपमा हात गोडा धोएर यो चिसो मौसममा मनतातो पानीले हात गोडा धोएर गरिब मौसममा चिसो पानीले हात गोडा धोएर बिछौनामा जानुपर्छ बुझ्नु होला अनि बिछौनाबाट बिहान उठिसकेपछि यो बिछौनाको सरसफाइ हामी जस्तो सुतेका छौँ त्यस्तो जुरुक्क उठेर हिँड्ने होइन बुझ्नु होला है धन्दाहरू मिलाउने सिरक डस्नाहरू मिलाउने यी काम गर्नु पऱ्यो बिहान उठ्ने बित्तिकै झ्याल ढोका खोल्नुपर्छ ताकि ताजा हावा आओस् अझ तपाईँको शयनकक्षमा बिहानैको झुल्की घाम देखिन्छ भने त सर्वाधिक उत्तम हो अथवा तपाईँको शयनकक्षबाट तुलसाको मोठ देखिन्छ भने सर्वाधिक उत्तम हो त्यो पनि भएन भने तपाईँको यो शयनकक्षबाट गाईको दर्शन हुन्छ गौमाताको दर्शन हुन्छ गाई पालेको ठाउँ देखिन्छ भने पनि उत्तम त्यहाँबाट सूर्यदेवको दर्शन हुनु तुलसी माताको दर्शन हुनु अथवा गौ माताको दर्शन हुनु त्यस्तो ठाउँमा तपाईँको यो शयनकक्ष छ झ्यालबाट देखिन्छ भने त्यो सर्वाधिक उत्तम हुन जान्छ मित्र हामीले गरेका केही सामान्य गल्तीहरूका कारण पनि हाम्रो घरमा कलह दरिद्रता आइरहेको हुनसक्छ त्यो कारणबाट ज्योतिषीय आधारका केही विषय वस्तु मैले तपाईँलाई बताएँ अब अहिले त बक्स पलङको चलन छ बक्सा हुन्छ सामानहरू राख्न मिल्छ अनि हामी माथि सुत्छौँ हो यस्तो अवस्थामा सामानै नराख्नु भन्ने त होइन तर हामीले कस्ता सामान राखिरहेका छौँ जुत्ता चप्पल राख्नु हुँदैन बक्स पलङभित्र जुत्ता चप्पल राख्नु हुँदैन किनभने शनिको कारक हो अनि शनिको कारक चिज हामीभन्दा मुनि राखेर हामी सुतिरहेका छौँ भने नराम्रा सपनाहरू देखिनु त हुन्छ नै त्यो बाहेक अरू विकराल समस्याहरू आउन सक्छ बुझ्नु होला है यसै गरी यो जुत्ता चप्पलहरू राख्नु भएन च्यातिएका कपडाहरू राख्नु भएन बिजुलीका बिग्रिएका सामानहरू राख्नु भएन यी कुराहरू हामीले
फैल गर्नु पर्ने हुन्छ मित्र बक्स पलन आफैमा नराम्रो त होइन तर हामीले के राख्छौं त त्यो बक्स भित्र त्यसमा निर्भर गर्दछ बुझ्नु होला आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाच राखेको छु मैले दिएको उपाय प्रयोग गरेर हेर्नु होला तपाईको जीवनमा केही राहत अवश्य पनि मिल्नेछ मित्र चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ यसका लागि दिएको नम्बर हो तपाई सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई देखाउन सक्नुहुन्छ आफ्नो चिना टिप्पण बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ केही प्रक्रियाहरू रहन्छन् ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी